गुड इभिनिङ, गुड मर्निङ, गुड आफ्टरनुन भाइ बहिनीहरू सबैले कुन कुन समयमा भिडियोहरू हेरिरहेका छौ त्यो समयमा तिमीहरूलाई सबलाई आफ्नो तरिकाबाट ग्रिटिङ। सबैजनाले एकैछिन तिमीहरूको अब आधा घन्टा 45 मिनट समय निकालेर सबैजनाले सबैजनाले कपी कलम निकालेर प्र्याक्टिसको लागि भए पनि र पढ्नको लागि भए पनि स्टार्ट गरौँ। स्टार्ट गर्दाखेरि हाम्रो के छ भने आज हाम्रो नयाँ टपिक त्यस्तो कुनै नयाँ टपिक आएको छैन, तर हाम्रो यो कमन इन्ट्रान्स एक्जामिनेसन टेस्ट सिरिज 2021 हाम्रो यो लन्च भइरहेको छ, यो चलिरहेको छ। यसको लागि सोल्युसन लिएर म अन्जन सुनार उपस्थित भइसकेको छु। म तिमीहरूलाई फिजिक्सको म ट्युटर मेन्टर, फिजिक्स र म्याथको अलिकति हेरिदिइरहेको छु है। अहिलेसम्म कस्तो मजा आइरहेको छ नि होइन सबैजनालाई? ल ठिक छ, गुड। हेर, यो अगाडिको बारेमा सबै कुरा भनेर टाइम वेस्ट नगरौँ। तिमीहरू सबैलाई थाहा छ दिने स्टुडेन्टहरूलाई, अहिले दिने स्टुडेन्ट पनि एकदम टेस्ट दिने पनि अलिक धेरै बढेको छ। सो ह्याप्पी। यदि तिमीहरूमध्ये भिडियो हेर्ने कोही पनि टेस्ट दिनलाई छुट्याएको छौ भने ओ माई इट्स सो ब्लन्डर है, तिमीहरूको इट्स सो ब्लन्डर। कम्तीमा पनि अहिलेसम्म हामीले 9वटा टेस्ट गराउँदाखेरि तिमीहरूको 200-300वटा प्रोभाबल क्वेसन गराइसक्यौँ। 200-300वटा प्रोभाबल क्वेसन तिमीले एक दिनमा 30 मिनट पनि गर्न सक्छौ, तर त्यसको सोल्युसन गऱ्यो भने जे कुरालाई जति नै बढी टाइम दिन्छौ त्यो कुरा नै बढी त्यति दिमागमा स्टक भएर बसिरहेको हुन्छ। भिडियोमा म धेरै कुरा बोल्दै बोल्दै जाँदाखेरि त्यस्तो कुराहरू भनिरहेको हुन्छु, त्यसले गर्दा त्यो तिमीहरूको दिमागमा कति स्टक भएर बसेको हुन्छ। इक्जाममा ट्याक्क लाएर त्यो क्वेसन पऱ्यो भने एक नम्बरले एउटा क्वेसनले 1 मार्क्स क्वेसनले कतिजना सकिन्छ 100जनालाई उडाएर आफ्नो मेरिट लिस्टमा नाम निकाल्न तिमीहरू सक्छौ। त्यही भएर आजैदेखि कसले टेस्ट दिएको छैनौ सबैजनाले टेस्ट दिने र भिडियो सबैजनाले लास्टसम्म भिडियोहरू हेर्नु पर्यो। लास्टमा म्याथको क्वेसन भेरी भेरी इम्पोर्टेन्ट क्वेसन चाहिँ एउटा क्वेसन पनि नछोडिकन हेर्नु पर्यो है। एन्सर त तिमीहरूलाई थाहा पनि भइसक्यो होला कतिखेर आएको छ। ल अर्को क्वेसनमा हेरौँ त। सुरुकै क्वेसन छ, ल सुरुमा छ इन आइसोथर्मल the process in which the no heat the process oh no sorry the process in which the no heat enters the system or leaves the system भनेपछि के हुन्छ? the system is totally isolated छ भनेको नो हिट चाहिँ के इन्टर भित्र पनि आएन र बाहिर पनि आएन, जसले गर्दा चेन्ज इन हिट इक्वल्स टु 0 भयो। यो भनेको कुन हो? यो भनेको कुन प्रोसेस हो भनेको? यो भनेको एडिबाइटिक प्रोसेस। आइसोचोरिक भनेको चो भोरिक डेल भी इक्वल्स टु 0 भोल्युम कन्स्टेन्ट। आइसोब्यारिक कसरी सम्झिने? आइसोब्यारिक ब्यारोमिटर डेल पी इक्वल्स टु 0। र आइसोथर्मल कसरी सम्झिने भनेको चेन्ज इन टेम्परेचर इक्वल थर्मल टेम्परेचर इक्वल्स टु 0। यो भनेको डेल क्यू इक्वल्स टु 0। ओके गुड, यस्तो चाहिँ सिकाउनु भएको छ भनिरहेको छ है भाइ बहिनीहरूले। ओके गुड, हेरौँ अर्को हेरौँ। अर्को बडी अफ मास, अर्को के छ? बडी अफ मास कुन छ? अर्को छ हाम्रो, अर्को छ a body of a mass 100 gram is sliding from inclined plane of the inclination 30 degree भनेपछि के छ? सडक लाएर स्लाइडिङ गरिरहेको छ। यो के छ? इन्क्लाइन प्लेन खडक लाएर भयो भने कति डिग्री? 30 डिग्री भनेको मास भनेको याम भएको स्लाइडिङ कुन डाइरेक्सनमा? तलपट्टिको डाइरेक्सनमा स्लाइडिङ छ। यसको मास के हुन्छ? एमजी तलपट्टि लागेको हुन्छ। फ्री बडी डायग्राम भनेपछि यतापट्टि यो डाइरेक्सनमा के हुन्छ? एमजी कस थीटा, एमजी कस थीटा लाग्छ। यो भनेको यो कति डिग्री? थीटा डिग्री। अनि यो भनेको कुन डाइरेक्सनमा फोर्स लाग्यो? एमजी साइन थीटा, एमजी साइन थीटा लाग्यो। नर्मल रियाक्सन भनेको के हो? यसको अपोजिटमा नर्मल रियाक्सन हुन्छ जसलाई आरले डिनोटेट गर्छौँ। अनि त्यसपछि हाम्रो फ्रिक्सनल फोर्स भनेको म्यू, के अरे फ्रिक्सनल फोर्स भनेको म्यू इन्टु आर हो। म्यू इन्टु आर ल हेर त, म्यू भनेको गिभन छ, आर भनेको निकालियो अनि गर्न सकिन्छ। आर भनेको एमजी कस थीटा भनेको म्यू एमजी कस थीटा भनेर आयो। यसको एन्सर कति आयो हाम्रो? म्यू एमजी कस थीटा। कति नराम्रो ह्यान्डराइटिङ है यो दाइको त भनिरहेको होला है। मेरो ह्यान्डराइटिङ नराम्रो भन्दा पनि माउसबाट लेख्दाखेरि अलिकति अब सानै बच्चैदेखि नि नर्सरीदेखि नि माउसबाट लेखेको भए त ह्यान्डराइटिङ राम्रो हुन्थ्यो होला। पेनबाट लेख्न सुरु गरियो, अहिले चाहिँ माउसबाट लेख्न थाल्दाखेरि अलिकति ह्यान्डराइटिङमा सुधार आएको छैन। भनेपछि म्यू भनेको कति छ? 1.7। मास भनेको कति छ? मास भनेको ग्राम डिभाइड बाई 1000 इन्टु 10। कस थीटा भनेको के हो? कस थीटा थीटा 30 डिग्री भनेपछि √3/2 भनेपछि यो कति आयो? कडक क्यान्सल हुन्छ। 1.3 इन्टु √3/2 कहाँ छ? कति यता गएको? 1.3 इन्टु √3/2 चाहिँ करेक्ट छ। सबैले मिलाएको छ होला नि है? सबैले मिलाएको छ नि यो त है? ओके गुड, मिलाउनु नि पऱ्यो नि है। अर्को हेरौँ। ल अर्को हेरौँ त। y इक्वल्स टु a cos, ठिक छ, भेरी भेरी सिम्पल क्वेसन छ यो। y इक्वल्स टु a cos ओमेगा t। ओके, y equals to a cos omega t minus superimposed with the another wave giving a stationary wave having node
नोड ह्याभिङ नोड एट एक्स इक्वल्स टु 0 भनेपछि यो के छ हाम्रो वेभ फर्मेसन यसरी भयो भने कसरी कडक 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 अनि फेरि यो डाइरेक्सनमा गयो अनि यो भनेको के भयो यो कडक कडक यसरी नै गयो भने पनि के छ अपोजिट डिरेक्सनमा यसरी नै आयो भने पनि ल हेर त यो हो यो भनेको नोड फर्मेसन भएको नि नोड फर्मेसन कहाँनिर हुन्छ भने एक्स इक्वल्स टु 0 यसको चाहिँ यहाँनिर भएर यो जो ओरिजिन हो भने एक्स इक्वल्स टु 0 भनेको यहाँनिर नोड फर्मेसन भयो अरे यहाँनिर नोड फर्मेसन हुँदाखेरि वाइ भनेको हाम्रो के हुन्छ इक्वेसन वाइ भनेको दुईटा y1 + y2 हुन्छ कि नै हुन्छ भनेपछि वाइ इक्वल्स टु भनेको कहाँ नोड फर्मेसन कहाँ हुन्छ नोड फर्मेसन हुने बेलामा वाइ इक्वल्स टु 0 हुँदो रहेछ हेर त किन यहाँनिर नोड फर्मेसन हुँदा नि वाइ इक्वल्स टु 0 हुन्छ यहाँनिर वाइ इक्वल्स टु 0 हुन्छ भनेपछि वाइ इक्वल्स टु 0 चाहिँ कहाँ हुँदो रहेछ नोड फर्मेसन हुने बेलामा हुँदो रहेछ भनेर यसले सोधेको छ तर नोड फर्मेसन वाइ इक्वल्स टु 0 मात्रै भनेको छैन तर एक्स इक्वल्स टु 0 मै नोड फर्मेसन हुन्छ भनेर भनेको छ अब वाइ इक्वल्स टु 0 त निकाल्नै पर्यो वाइ इक्वल टु 0 कुन आउँछ हेर त भनेपछि यो माइनस छ माइनस कस के ओमेगा टी हो भने यहाँनिर माइनस हुनुपर्छ है यहाँनिर माइनस हुनुपर्छ केएक्स माइनस ओमेगा टी गऱ्यो भने यसले पनि दिन सक्छ तर हाम्रो एक्स इक्वल्स टु 0 मा त दिँदैन नि दिन्छ त दिँदैन भनेपछि अब चेक गरेर हेरौँ भनेपछि हाम्रो चेक गर्न y इक्वल्स टु हेरौँ y इक्वल्स टु y1 + y2 अब y1 भनेको कुन छ हेर त y1 भनेको के दिएको छ a cos a सानो लेखौँ यसमा a cos के छ a cos kx ल प्लसमा गयो a cos kx प्लस ओमेगा टीमा गरौँ के थियो प्लसमा गरौँ यो प्लस y2 भनेको हाम्रो के हुन्छ अब तिमीहरूले y2 को भ्यालु निकाल्नु पर्यो y2 को भ्यालु कस्तो तरिकाले निकाल्नु पर्यो अब मान्नु पर्यो कि कुन चाहिँ लिग्ने भनेर मान्नु पर्यो अब एकचोटि यो लिगेर हेर्दा नि भयो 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 तर अलिकति दिमाग लगायो भने यसको भ्यालु डाइरेक्टली तिमीले लिख्न मिल्छ कुन दिमाग लगाउनु पर्यो भने चाहिँ तिमीहरूले अलिकति के रे साइन y इक्वल्स टु 0 आउनको लागि दुईटा इक्वेसन आउँछ नि हाम्रो के आउँछ 2 sin kx डट cos यो भनेको cos ब्राकेट ओमेगा टी cos ब्राकेट ओमेगा टी है cos ब्राकेट ओमेगा टी अर्को आउन सक्छ अर्को 2 cos kx अनि sin चाहिँ ओमेगा टीमा sin ओमेगा टी यो इक्वेसन आउँछ है हाम्रो सुपर के रे यो इक्वेसन आउँछ हाम्रो के को स्टेसनरी वेभको दुईटा इक्वेसन आउँछ ल sin kx र cos kx ल यो 0 हाल्दाखेरि x इक्वल टु 0 हाल्दाखेरि कुन चाहिँ 0 दिन्छ हेर त sin kx ले पनि 0 दिन्छ sin 0 x 0 हाल्दाखेरि त तलको त दिँदैन नि 0 भनेपछि sin kx पनि आउनुपर्छ x चाहिँ sin को टर्ममा हुनुपर्छ भनेपछि हामीले कुन चाहिँ लिनुपर्छ त्यसमा हेर्नु पर्यो अब यो त सुरुको त 0 आयो त हुने कुरै भएन ल हेर त अब गर्दाखेरि यसमा यो अप्सन लिग्यो भने cos के हुन्छ a cos के हो a cos अर्को के a cos ब्राकेट kx माइनस ओमेगा टी ल हेर त यो गर्दाखेरि के फर्मुला आउँछ भन्दाखेरि हामीलाई cos a प्लस cos b cos c प्लस cos d को फर्मुला केमा हुन्छ 2 cos c प्लस cos d बाइ 2 एन्ड डट के हुन्छ मल्टिप्लाई बाई cos c माइनस d बाई 2 आउँछ तर फेरि कसमा आउँछ यसमा पनि cos kx र cos ओमेगा टी आउँछ तर साइनमा पनि त्यस्तो हाम्रो फर्मुलै छैन यतातिर अब यसमा के आउन सक्छ यसमा चाहिँ आउन सक्छ माइनस हेरौँ एकचोटि यसमा चाहिँ आउन सक्छ माइनस गर्दाखेरि अनि यहाँ पनि के भयो प्लस छ हेर त यसमा माइनस छ अब हामीलाई थाहा छ cos c माइनस cos d भनेको त हामीलाई थाहा छ नि cos c माइनस cos d भनेको त के आउँछ साइनमा आउँछ नि दुईटै साइनमा हुन्छ cos c माइनस cos d भनेको फर्मुला के हुन्छ 2 cos c प्लस d बाई 2 ब्राकेट साइन हुन्छ साइन ब्राकेट साइन d माइनस c बाई 2 यो दुईटै साइनमा हुन्छ कि नै भन्नु त दुईटै साइनमा आइसकेपछि के हुन्छ एउटा साइन kx आउँछ त्यस्तो तरिकाले 0 हुन्छ एउटा साइन चाहिँ के आउँछ हाम्रो साइन अनि के आउँछ साइन kx डट cos ओमेगा टी आउने भयो अनि x मा हाल्दाखेरि अगाडि 2 आए पनि अब x इक्वल्स टु 0 अब x इक्वल्स टु के छ 0 छ अब x हाल्दै x इक्वल 0 हाल्दाखेरि होल कम्प्लिटली टर्म नै के भयो इक्वल्स टु 0 आयो भनेपछि y इक्वल्स टु 0 आउनु भनेको के क्वेसनले भनेको छ कि यहाँ छैन होला त क्वेसनले नोड हुन्छ भनेको नि नोड भनेको कहाँनिर फर्म y इक्वल्स टु 0 हुँदाखेरि नोड फर्मेसन हुन्छ र कुन बेलामा x इक्वल्स टु 0 हाल्दाखेरि सबै बेलामा हुन्न नि फेरि र x इक्वल्स टु 0 हाल्दा पनि हुन्छ भने फेरि कुन चाहिँ करेक्ट एन्सर भयो त सी हाल्दाखेरि हाम्रो त्यस्तो आयो भने चाहिँ सी चाहिँ करेक्ट एन्सर भयो है ल ठिक छ
अब यो चाहिँ यो क्वेसन चाहिँ अहिलेसम्म आएको छैन मेडिकल इन्ट्रान्समा है। यदि आयो भने तिमीहरूले कपअप गर्न सक्छौ है, मैले त्यो लेभलमा भनिदिएको छु। अर्को हेरौँ त दुईवटा ट्रेनको हो ल हेरौँ, भेरी भेरी इजी छ। भेरी भेरी इजी के छ भनेपछि दुईवटा ट्रेन भनेको सुरुमा अब्जर्भर छ अनि अब्जर्भर छ दुईवटा ट्रेन, वान ट्रेन मुभ टुवर्ड्स, एउटा ट्रेन चाहिँ के छ आफूतिर आइरहेको छ, ट्रेन ए, ट्रेन वान भन्दा T1 भन्दा ट्रेन वान आफूतिर आइरहेको छ हर्न बजाउँदै। अर्को ट्रेन भनेको अब्जर्भरबाट भागिरहेको छ। यो ट्रेनको यो छ नि डबल इफेक्ट, यो कहिल्यै नबिर्स्या है। यसको रिजल्टेन्ट फ्रिक्वेन्सी भनेको के भनेर सम्झियो भने V प्लस माइनस VO अब्जर्भरको डिभाइडेड बाई V प्लस माइनस VS भनेर सम्झियो, इन्टु यस भनिदियो कि इन्टु यस भन्यो। अब के कसरी सम्झियो भने O भनेको जहिले पनि यसभन्दा चाँडो आउँछ, त्यही भएर O अब्जर्भर जहिले पनि माथि हुन्छ भनेर सम्झियो है। अब्जर्भर जहिले पनि माथि हुन्छ भनेर सम्झियो, किनभने O त जहिले पनि चाँडो आउँछ नि त यसभन्दा, त्यस्तो तरिकाले सम्झियो। ल यही लगाउँछु मैले पनि। अनि अर्को भनेको रिलेटिभ भेलोसिटी लगाउने हो। जहिले पनि साउन्ड भनेको अब्जर्भरतिर आउने भेलोसिटी साउन्ड, यसमा नि साउन्ड भनेको कता अब्जर्भर डिरेक्सनमा आउँछ, कतिले 332ले, यतापट्टि भनेको अब्जर्भरको डाइरेक्सनमा आउँछ V भनेको। अब रिलेटिभ लगाउने अनि त्यसपछि गर्ने। अब यही फर्मुला त हामीलाई थाहा छ, यो फर्मुला थाहा छ, यसमै म अब तिमीहरूको लागि एडिट गरिदिन्छु। एडिट कसरी गर्छु ल हेर त। अब्जर्भरको केस हेर, VO अब्जर्भर त स्टेसनरी छ, अब्जर्भरको O नै छैन, यसबाट क्यान्सल गरिदियो, सबै गयो। अब एउटा कन्डिसन T1 को 1 को कन्डिसन, F1 को कन्डिसन लेख्दाखेरि के भयो हेर त, F1 को दुईटै सेम डाइरेक्सनमा भएपछि के भयो, दुईटै सेम डाइरेक्सनमा हुन्छ भनेको त के हो, दुईटै सेम डाइरेक्सन हुन्छ नेगेटिभ भयो। अनि त्यसपछि अब के भयो, F2 को केस हेर्दाखेरि ल हेर त, यसको भनेको यो अपोजिट यो डाइरेक्सनमा गइरहेको छ ट्रेन 2, तर भनेको ट्रेन सोर्स चाहिँ यो डाइरेक्सनमा भागिरहेछ, तर भनेको भेलोसिटी साउन्ड चाहिँ यो डाइरेक्सनमा छ भने चाहिँ प्लस भयो भने चाहिँ F2 को केसमा भनेको, F2 को केसमा यसलाई F2 बनाइदिएँ मैले, यसलाई F2 को केसमा भनेको के भयो प्लस आयो। ल हेर त एउटा आयो दुईटा आयो। अनि हामीलाई अहिले सोधेको छ F1 माइनस F2, हामीलाई सोधेको F1 माइनस F2। ल सबैले गर्न थाला, F1 माइनस F2 भनेको कति आउँछ, 7 आउँछ यो क्वेसनमा। ल हेर त 7 आउँछ। ल कसरी आउँछ ल हेर त, म तिमीलाई गरिदिन्छु क्वेसनको लागि। ल यो यहाँसम्म भयो है, यहाँसम्म भइसकेपछि हाम्रो योसम्म गऱ्यौ नि, दुईटै इक्वेसन देख्यौ। अब भ्यालु सब्स्टिट्युट गरिदिउँ। F1 को भ्यालुमा सब्स्टिट्युट गर्दाखेरि F1 मा सब्स्टिट्युट गर्दा F1 भनेको हाम्रो कति छ भने V भनेको भेलोसिटी अफ साउन्ड V डिभाइडेड बाई F1 मा हामीले के गरेको, हाम्रो दुईटै सेम डाइरेक्सनमा थियो, V माइनस 4 इन्टु F। F भनेको कति छ 300। अहिले चाहिँ नभए 300 नहालिहालौँ न, फेरि म फेरि हात्तिहाल्छु कि है। अहिले 300 किन हाल्ने, भाइ बहिनीले सिकाइरहेको छु मैले। अब चाहिँ निकालिदिउँ F1 भनेको V भनेको 332 डिभाइडेड बाई माइनस 2 गर्दाखेरि कति हुन्छ 328 इन्टु फ्रिक्वेन्सी भनेको 300। हेर त 28 र 32 गऱ्यो 300 भनेपछि अब तिम्रो कति आउँछ त, कति आउँछ होला भनेपछि यसमा 300 भन्दा त अलिकति बढी आउँछ, 1 2 पनि बढी आउँदाखेरि अलिकति यसो 303 जति भनिदिएको त्यसले, 303 जति भनिदिएको, 302 3 यस्तै हुन्छ नि त, 303 जति। अब नत्र पनि क्यालकुलेसन हान्छौ भने त अब अहिले त हान के अरे, पछि चाहिँ अब यस्तो आयो भने चाहिँ त्यस्तो वालाले गर्नुपर्छ है। अहिले चाहिँ म नि हानिदिन्छु, केही छैन। भने कति 303.365 आयो है, 303.65। अब F2 निकाल्दाखेरि F2 निकाल्दा F2 भनेको कति छ V डिभाइडेड बाई F2 मा के थियो V प्लस 4 थियो है, इन्टु अपोजिट डाइरेक्सनमा थियो नि त कान्छा। अघि हेऱ्यौ है, सुरुबाट हेर्नुपर्छ कि अलिकति हेरेर त कहाँ बुझिन्छ त, तिमीहरूले लस्काएर हेर्न पाइन्छ नि त, मैले पो यता मेटेर हो, तिमीलाई त हेर्न पाइहाल्छ भने V भनेको कति 332 भनेको कति भयो प्लस 4 गर्दा 336। फ्रिक्वेन्सी भनेको कति छ 300 छ। अब यो क्यालकुलेसन गर्दै कति आउँछ ल हेर त, ठुलोले गर्दाखेरि 300 भन्दा अलि सानो आउँछ है, 332 डिभाइड बाइ 336 भनेपछि के छ 300 त छँदैछ तिम्रो है। अब भनेपछि तिम्रो के भयो, ठुलोले डिभाइड गरेको छ भने चाहिँ अलिकति भने 296 आयो, 296 यो पोइन्टलाई फालिदिएँ मैले, यता पनि पोइन्ट फालिदिएँ, यता पनि पोइन्ट पाउँदै छोडिदिएँ। अब 96 भएपछि कति हुन्छ यो दुइटाको, F1 भनेको कति आयो 303 आयो, अनि अर्को भनेको कति आयो 296 भनेपछि कति भयो डिफ्रेन्स। अब 300 हुनको लागि अझै 4 चाहियो, 4 प्लस अनि बढीको चाहिँ 3 छ भनेपछि कति भयो 7 आयो है, डिभाइड बाई 7 आयो। 7 इज करेक्ट एन्सर। त्यसरी अगाडि बढ्नुपर्छ है। भेरी भेरी इजी क्वेसन छ कि बाबु, यो भेरी भेरी इजी क्वेसन। ल हेर त अर्को क्वेसन हेर त, यो रडको कति इजी क्वेसन सोधेको छ यो क्वेसन हेरौँ त। ल म सेडेड गरिदिन्छु क्वेसनलाई, आज म सेडेड गर्न मन लाग्यो, सेडेड गरिदिउँ। दुईटा के छ, दुईटा रडबाट सोधेको छ है। यस्तो क्वेसनलाई के छ, दुईटा रडको के भन्छ सेम लेन्थ र सेम मेटेरियल, लेन्थ पनि सेम छ सेम मेटेरियल छ भनेपछि एरिया पनि सेम नै होला है, आइडेन्टिकल कुरा गरेछ। ल भनेपछि तिमीलाई के चाहियो भने, अब भाइ बहिनीलाई के चाहियो भने यहाँ चाहिँ दुईटा रड छ, दुईटा रडलाई चाहिँ
सेम मेटेरियल र सेम लेन्थ भएपछि एमाउन्ट अफ हिट एन्ड गिभन एमाउन्ट अफ हिट इन 12 सेकेन्ड भनेपछि के छ टाइम दिएको छ कति छ भने टाइम इक्वल्स टु 12 सेकेन्ड दिएको वेन दे आर जोइन इन टु इन भने दुईवटा रड भयो यसरी बनाएँ ल कडक कडक अर्को रड बनाएँ मैले अर्को रड यस्तो भयो इन्टु इन जोइन गर्नु भनेपछि के हो फेरि यसरी जोइन गरेँ यसलाई फेरि यसरी नै जोइन गरेँ भनेपछि के छ लेन्थ पनि सेम भएको बनाउन खोजिरहेको छु है मैले भनेपछि लेन्थ पनि यल छ लेन्थ पनि के छ यल छ लेन्थ एरिया पनि के छ ए छ यो बेलामा राख्दाखेरि एमाउन्ट अफ हिट पनि के छ एमाउन्ट अफ हिट डिक्यू यानि कि क्यू भन ल क्यू भनेको के मेटेरियल पनि सेम छ के भइहाल्यो ए एरिया भनेको ए छ डिटी भनेको कति दिएको छ डिटी भनेको 12 दिएको छ डिटी भनेको 12 दिएको छ डिभाइडेड बाई लेन्थ भनेको टोटल लेन्थ भनेको 2l भयो है टोटल लेन्थ भनेको 2l भयो यो भनेको एउटा केस अब सेकेन्ड केसमा के भनेको छ वेन दे आर जोइन लेन्थ वाइज रे भने खोजेको सेकेन्ड केसमा म रेडले देखाउँछु दुईटा यिनीहरू चाहिँ लेन्थ वाइज जोड्यो रे यसरी एउटालाई जोडिरहेको थियो तिमीले यसरी जोडिरहेको थियो एउटालाई ल ठिक छ यसरी जोडिरहेको थियो तिमीले एउटालाई अब अर्कोलाई पनि तिमीले फेरि यसरी लेन्थ वाइज जोड्यो रे ल हेर त भन्न खोजेको के गर्न भन्न खोजेको तिम्रो हेरेर यसरी जोड्न खोजेको प्यारलल पनि भन्छ कहिले कहिले भनेपछि त्यो हेर त लेन्थमा केही चेन्ज छ लेन्थ त के छ दुईटैको यल नै छ र एरिया यसको ए भयो तल यसको नि ए छ भनेपछि एरिया डबल भयो एरिया डबल भइसकेपछि यसमा नि क्यू हेर त क्यू भनेको के छ Q2 यसलाई Q2 भन्दै सेकेन्ड केसलाई किनभने एउटै बढ्यो तर सेम हिट भनिसकेको छ क्वेसन त्यही भएर मैले क्यू नै राखिदिएँ र तिम्रो लागि म Q2 बनाइदिन्छु ल है यो Q1 है अब भने के सेम मेटेरियल हुन्छ के को के नै हुन्छ एरिया भनेको के भयो 2 टाइम्स द ए भयो अनि इन्टु के थियो डिटी यो डिटी चाहिँ निकाल्न नै पर्ने छ है यहाँ चाहिँ 12 किनभने फर्स्ट केसको दिएको हो नि त लेन्थ भनेको यल नै छ है अब भनेपछि दुईटै के भने तिमीलाई सेम हिट भनेपछि Q1 इक्वल्स टु Q2 गर्न पाइन्छ है गरिदिउँ न त Q1 इक्वल्स टु Q2 गर्ने है ल यहाँसम्म लेखेको सबैले भने Q1 इक्वल्स टु Q2 गरिदिन्छु है मैले Q1 इक्वल्स टु Q2 यहीँबाट इक्वल गरिदिन्छु म यसलाई नै फालिदिन्छु अनि त्यसपछि डाइरेक्टली इक्वल गरिदिएँ यसलाई नै फालिदिएँ भनेपछि के भयो Q1 इक्वल्स टु Q2 त भयो इक्वल टु भनेपछि ल अलिक ठुलो गरिदिएँ भाइ बहिनीको लागि ल Q1 इक्वल्स अब के काट्यो के पनि काटियो यो के पनि काटियो किनभने एउटै छ एरिया यो ए पनि काटियो यो ए पनि काटियो एउटै छ यो यल पनि एउटै छ काटियो अब भनेको सिम्पल क्याल्कुलेसन है भाइ बहिनीहरू सिम्पल क्याल्कुलेसन के गर्ने यता भनेको 12/2 भनेको कति भयो 6 आयो है 6 इक्वल्स टु 2 dt 2 dt अनि t भनेको dt गरेर चेन्ज इन टाइम हो है dt भनेपछि कति आयो dt भनेको कति आउँछ होला यो गर्दाखेरि dt भनेको 2 यतापट्टि डिभाइड गर्दाखेरि यो चाहिँ डिभाइड गरेपछि यो कहाँ गयो यो चाहिँ यहाँ इलिमिनेट भयो भनेपछि 6/2 भनेको हाम्रो करेक्ट एन्सर हो 3 इज अ करेक्ट एन्सर है कति मजा क्वेसन ठीक छ तिमीहरूले बुझ्यौ होला अर्को छ एकर्डिङ टु गस थ्योरम द टोटल आउटवर्ड नर्मल फ्लक्स ओभर अ क्लोज सर्फेस टोटल आउटवर्ड नर्मल फ्लक्स ओभर अ क्लोज सर्फेस हुन्छ आउटवर्ड नर्मल फ्लक्स भनेपछि के हुन्छ हाम्रो गसको प्रिन्सिपलले त्यही भन्छ जस्तै इन्टिग्रेसन अफ द ई डट डिएस भनेको ई डट डिएस भनेको के हो यो भनेको इलेक्ट्रिक फिल्ड बोथ आउटसाइड एन्ड इनसाइड नेट इलेक्ट्रिक फिल्ड नेट इलेक्ट्रिक फिल्ड यदि यहाँ पनि के भयो फ्लक्स गरिदिए फ्लक्स हो र नेट इलेक्ट्रिक फिल्ड भनेको हाम्रो के पनिसँग इक्वल हुन्छ र क्यु इन्क्लोज चार्ज इन्क्लोज ओन्ली चार्ज इन्क्लोज डिभाइडेड बाई एप्सिलन चार्ज इन्क्लोज भनेको कुनै पनि इमेजिनेरी सर्फेस गसियन सर्फेसको भित्रपट्टि भएको चार्जहरूको मात्रै के गर्न सकिन्छ बाहिरपट्टिको चार्जको हुँदैन तर बाहिरपट्टिको नि इलेक्ट्रिक फिल्डको बाहिरपट्टि लागेको इलेक्ट्रिक फिल्डको पनि के गरिन्छ यो इलेक्ट्रिक फिल्डको लेखिन्छ है भनेपछि 1 इनर टाइम द चार्ज इन्क्लोज द सर्फेस है यो चाहिँ भन्न सकिन्छ अर्को हेरौँ ल हेरौँ अर्को कर्व अफ द बाइन्डिङ इनर्जी पर न्युक्लोन बाइन्डिङ इनर्जी पर न्युक्लियस इज अ फंक्शन अफ द एटमिक नम्बर हाई शार्प पिक हुन्छ जसको बाइन्डिङ इनर्जी पर न्युक्लियन बढी छ त्यो नै बढी एकदम धेरै हाइएस्ट स्टेबिलिटी हुन्छ भेरी स्टेबल अफ हेलियम भनेपछि के हुन्छ हेलियम इज भेरी स्टेबल बिकज द बाइन्डिङ इनर्जी पर न्युक्लियन डिभाइडेड बाई एटमिक मास जसको बढी हुन्छ त्यो नै के हुन्छ बढी स्टेबल हुन्छ अर्को हेरौँ त बार म्याग्नेटको कुरा सोधेको छ अर्कोमा सोधेको छ हाम्रो बार म्याग्नेट अफ द मोमेन्ट m is suspended in uniform magnetic field of Earth is allowed to oscillate if the magnetic moment of the magnet is I and the frequency time period भनेको हामीलाई थाहा छ टाइम पिरियड भनेको 2 पाई रुटन र मोमेन्ट अफ इनर्सिया अफ बार म्याग्नेट डिभाइडेड बाई m इन्टु h m भनेको म्याग्नेटिक मोमेन्ट क्यापिटल m है मतलब पोलेसन भन्छ भाइ बहिनी यो भयो टाइम पिरियड रेसिप्रोकल अफ टाइम पिरियड इक्वल्स टु फ्रिक्वेन्सी 1/t अब यसलाई 1/2 गर्दाखेरि के भयो 1/π भयो कता छ 1/π भनेको
1/2 पाई रुट अन्डर एम एमएच बाई आई इज योर करेक्ट एन्सर। अर्कोमा हेरौँ, द कोर अफ द ट्रान्सफर्मर्स इज मेड अफ भनेपछि ट्रान्सफर्मरको के हुन्छ, म्युचुअल इन्डक्सनमा बेस्ड हुन्छ ट्रान्सफर्मर भनेपछि प्राइमेरी कोइलबाट म्याग्नेटिक फ्लक्स लिङ्क भएर के हुन्छ, यो प्राइमेरी कोइलबाट चाहिँ सेकेन्डरी कोइलमा चाहिँ हाम्रो के हुन्छ जानुपर्छ, सेकेन्डरी कोइलमा चाहिँ हाम्रो सेकेन्डरी कोइलमा जानुपर्छ यो प्राइमेरी कोइलबाट। कसरी, यदि हामीले यो जानको लागि के चाहिँ पर्मेबिलिटी हाई भएको सब्सटेन्सेस युज गर्नु पर्यो, जसले गर्दा के हुन्छ इजिली म्याग्नेटिक फ्लक्स प्राइमेरीसँग लिङ्क भएको सेकेन्डरीमा जान सकोस्, जसले गर्दा सफ्ट आइरनको म्याग्नेटिक पर्मेबिलिटी भेरी हाई हुन्छ। द्याट्स वाइ द सफ्ट आइरन इज युज इन द म्याग्नेटिक कोर अफ द म्याग्नेट, जसले गर्दा यसको के हुन्छ कोर्सिभिटी पनि के हुन्छ हाई हुन्छ र रिटेन्टिभिटी चाहिँ के हुन्छ लो हुन्छ, रिटेन्टिभिटी लो हुन्छ। धेरै इजी क्वेसन, पास्ट इयर क्वेसन हो, यो चाहिँ पास्ट इयर क्वेसन हो, तिमीहरूले मात्र बुझ्न मात्रै पर्यो है। यङ्स मोडुलस, डाइमेन्सन अफ यङ्स मोडुलस भनेको के हो, यङ्स मोडुलस भनेको हाम्रो के हुन्छ प्रेसरको डाइमेन्सन हुन्छ। प्रेसरको डाइमेन्सन भनेको हामी सबैलाई थाहा छ एमएलटीको पावर -2 है, कसलाई थाहा छैन प्रेसरको डाइमेन्सन एमएलटीको पावर -2 है, ल ठिक छ टीको पावर -2 फोर्स बाई एरिया मेरो भाइ। अर्को छ हु इज नोन एज द फादर अफ केमिस्ट्री, ल है फादर अफ केमिस्ट्री, ल यसको एन्सर त ल्याबोरेटरी कि समथिङ केही हुनसक्छ है, म पनि गरिदिन सक्छु, तर हाम्रो दाइ हुनुहुन्छ, मैले अब दाइको बारेमा धेरै डिस्क्राइब पनि गरिरहनु पर्दैन, तिमीहरूलाई थाहा भइसक्यो होला कतिको डेप्थमा बायोलोजी दिइराख्नु भएको छ। अब इभन दाइले पनि एकचोटि क्वेसनहरू हेरेर के कस्तो छ भनेर सब तिमीहरूलाई डिटेलमा भन्न खोजिरहनु भएको छ र दाइकोबाट त सुन्ने, अनि पछि पनि जाने होइन। 5वटा म्याथको क्वेसन छ, त्यो म्याथको क्वेसन पनि म तिमीहरूको लागि सल्भ गरिदिनेछु। हेलो भाइ बहिनीहरू, तिमीहरू ठिकै छ होला। आज यो 5औं दिन टेस्ट सिरिजको म केमिस्ट्री क्वेसनमा एक्सप्लेन गर्दैछु। क्वेसन के छ भने हु इज नोन एज द फादर अफ केमिस्ट्री भनेको छ, यो नर्मल क्वेसन भइहाल्यो। लेबोइजर इज द फादर अफ द केमिस्ट्री भइहाल्यो। जोसेफ प्रिस्टले अक्सिजन बनाएको, फाराडे र रदरफोर्ड त तिमीहरूले चिनेकै छौ। नेक्स्ट क्वेसन छ द फंक्शन अफ बोइलिङ द सोडियम एक्सट्रैक्ट विथ कन्सन्ट्रेटेड नाइट्रिक एसिड बिफोर टेस्टिङ हेलोजन। मतलब कुनै पनि हेलोजन कम्पाउन्डहरुमा चाहिँ हेलोजन कम्पाउन्डमा हेलोजनेटेड कम्पाउन्ड मतलब थाहा छैन, हेलोजन छ त्यसमा तर हामीले टेस्ट गरेर देखाउनु पर्ने छ भने त्यस्तो हेलोजनेटेड कम्पाउन्डहरुमा चाहिँ हामीले चाहिँ सोडियम एक्सट्र्याक्ट छ नि, सोडियम एक्सट्र्याक्ट हाल्नुपर्ने हुन्छ। अनि सोडियम एक्सट्र्याक्ट हाल्ने भन्दा सुरुमा चाहिँ हामीले के भन्छ नाइट्रिक एसिडसँग रिएक्सन गरिन्छ कि हामीले नाइट्रिक एसिडसँग रिएक्सन गरिन्छ। नाइट्रिक एसिडसँग किन रिएक्सन गरिन्छ भने त्यो कम्पाउन्डमा NaCN हैन सोडियम साइनाइड अथवा सोडियम साइनाइड अथवा सल्फाइड इम्प्युरिटीहरू छ कि छैन भनेर हेरिन्छ कि यदि त्यो इम्प्युरिटी छ भने हाम्रो नाइट्रिक एसिडले त्यसलाई के गर्छ भने त्यो इम्प्युरिटीलाई हाम्रो डिकम्पोज गरिदिन्छ, जसले गर्दा हाम्रो टेस्ट रिजल्टमा चाहिँ कुनै पनि इन्टरफेरेन्स हुँदैन र टेस्ट चाहिँ हाम्रो यदि हेलोजनेटेड कम्पाउन्ड छ भने हाम्रो नाक्रे सोडियम एक्साइड गरेपछि हेलोजनको चाहिँ पोजिटिभ टेस्ट आउँछ। सिम्पली भनेको चाहिँ साइनाइड र सल्फाइडले चाहिँ हामीले हटाउनु पर्ने हुन्छ बिकज दे इन्टरफियर द टेस्ट रिजल्ट। द्याट्स वाइ वी निड टु बोइल द सोडियम एक्सट्र्याक्ट विथ कन्सन्ट्रेटेड नाइट्रिक एसिड। कति राम्रो क्वेसन छ यार, यो धेरै राम्रो क्वेसन छ, हेर्नु यो आन्सर चाहिँ हो। नेक्स्ट क्वेसन छ टोटोमेरिजम इज अल्सो कल्ड भनेको छ। टोटोमेरिजम भनेको डेजमोट्रपिजम पनि हो, एलियोट्रपिजम पनि हो, क्रिप्टोट्रपिजम पनि हो। यसको आन्सर अल अफ द एबभ। Delocalization of electrons in sigma and pi bond. Delocalization of electrons in sigma and pi bond लाई हामीले के भन्छ हाइपर कन्जुगेसन भन्छ। हेर है तिमीहरु के पनि छैन, डिलोकलाइजेसन हेर, डिलोकलाइजेसन कन्जुगेसन मिलेछ नि ट्याक्क, डिलोकलाइजेसन कन्जुगेसन्स हेर, डिलोकलाइजेसन्स कन्जुगेसन्स, त्यही भएर डिलोकलाइजेसन अफ इलेक्ट्रोन्स इन सिग्मा एन्ड पाइ बोन्ड्स भन्यो भने हाम्रो हाइपर कन्जुगेसन भयो। तर हाम्रो यहाँ सिग्मा भने हैन, सिग्मा भने हैन, जस्ट पाइ बोन्डको बेलामा मात्रै हाम्रो के भयो अल्टरनेट डबल बोन्डिङले गर्दा हाम्रो चाहिँ यदि इलेक्ट्रोन्सको हाम्रो के भइरहेछ नि पुरै यसरी मुभमेन्ट भइरहेछ भने डिलोकलाइजेसन भयो भने डिलोकलाइजेसन अफ इलेक्ट्रोन्स इन एलोङ पाइ बोन्ड अथवा
इन द प्रेजेन्स अफ पाई बोन्ड ओन्ली भन्यो भने चाहिँ यसको आन्सर हुन्छ रेजोनेन्स हुन्छ। बुझ्यो? नझुकिनु। सिग्मा र पाई बोन्ड छ भने चाहिँ हाइपर कन्जुगेसन डिलोकलाइजेसन भन्दा सिग्मा बोन्ड र पाई बोन्डमा चाहिँ एक्चुअली चाहिँ नो बोन्ड रेजोनेन्स पनि भन्छ, यसलाई नो बोन्ड रेजोनेन्स पनि भन्छ। मतलब सिग्मा र पाई बोन्ड बिचमा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोन्सको डिलोकलाइजेसन हुन्छ। तर यदि हाम्रो इलेक्ट्रोन चाहिँ हाम्रो पाई बोन्डमा डिलोकलाइजेसन भइदियो भने, मतलब पाई बोन्ड अल्टरनेट पाई बोन्डमा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोन्सको हाम्रो मोमेन्ट भयो भने, डिलोकलाइजेसन भयो भने त्यसलाई हामीले के भन्छौँ? रेजोनेन्स भन्छौँ। नझुकिनु। डिलोकलाइजेसन भन्ने बित्तिकै रेजोनेन्स हुन्छ भन्ने छैन, त्यहाँ हेर्नुपर्छ सिग्मा बोन्ड छ कि पाई बोन्ड छ त्यो हेर्नुपर्छ। एसिटाइलिन कन्टेन्ट्स भनेको छ, एसिटाइलिन भनेको के पनि होइन, इथिन हो। इथिन हो, सी एच भयो, ट्रिपल बोन्ड हुन्छ अनि सी एच भयो। एउटा सिग्मा बोन्ड यो भयो, अर्को सिग्मा बोन्ड यो भयो अनि अर्को सिग्मा बोन्ड यो भयो भने चाहिँ 1 2 3 तीनटा सिग्मा बोन्ड दुईटा पाई बोन्ड भने चाहिँ अप्सन सुरुको फर्स्ट अप्सन भयो। The purpose of using anhydrous AlCl3 as a catalyst in Friedel-Crafts reaction, चाहे त्यो anhydrous AlCl3 होस् चाहे त्यो FeCl3 होस्, दुईटैको पर्पस भनेको चाहिँ त्यो रियाक्सनलाई प्रोभाइड गर्ने इलेक्ट्रोफाइल Cl+, सरी इलेक्ट्रोफाइल चाहे त्यो FeCl3 होस् चाहे त्यो FeCl3 होस् चाहे त्यो एनहाइड्रस AlCl3 होस्, तिनीहरूको काम भनेको हाम्रो के हो? इलेक्ट्रोफाइल प्रोडक्सन गर्ने हो, इलेक्ट्रोफाइल प्रोभाइड गर्ने, नेसेसरी इलेक्ट्रोफाइल प्रोभाइड गर्ने हो रियाक्सनमा। अनि जसले गर्दा रियाक्सन चाहिँ कि एसाइलेसनमा जान्छ कि चाहिँ हाम्रो एसिटिलेसनमा जान्छ कि अल्काइलेसनमा जान्छ, दुईटा छ, सिम्पल छ। अल्कोहल पोइजनिङ अकर्स टु द प्रेजेन्स अफ भनेको छ यसलाई डिनेचर्ड अल्कोहल पनि भन्छ, यसलाई डिनेचर्ड अल्कोहल, त्यसको नाम हो मिथाइल अल्कोहल अथवा मिथानोल पनि भन्छ यसलाई। अनि यसलाई के भन्छ भने मिथाइल अल्कोहल अथवा स्पिरिट पनि भन्छ यसलाई, इन अल्कोहल द्याट इज युज फर ड्रिङ्किङ। अब मैले तिमीलाई अस्ति गराएको थिएँ नि 50 ml भन्दा बढी डोज खायो भने मान्छेको चाहिँ ड्यामेज हुन्छ। अनि यसको मुख्य काम भनेको चाहिँ मिथाइल पोइजनिङ भनेको आँखाको ड्यामेज हुन्छ, रेटिनल ड्यामेज हुन्छ। द इथर द्याट अन्डरगोज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको हाम्रो जहिले पनि सम्झनु, जब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको नाम आउँछ नि सबभन्दा सुरुमा अप्सनमा के खोज्नु? एरोमेटिक भन्ने कम्पाउन्ड कतै छ कि हेर्नुपर्छ। बिकज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको इलेक्ट्रोफाइलले हामीलाई अट्याक गर्नुपर्छ कि, इलेक्ट्रोफाइलले अट्याक गर्नुपर्ने हुन्छ। अनि इलेक्ट्रोफाइलले अट्याक गर्दाखेरि चाहिँ जहिले पनि के हुनुपर्छ नि, जहिले पनि के हुनुपर्छ, त्यहाँ इलेक्ट्रोनको त्यो अट्याकिङ प्लेसमा इलेक्ट्रोनको चाहिँ डिफिसियन्सी हुनुपर्छ। इलेक्ट्रोनको डिफिसियन्सी त्यस्तै हुँदैन नि, इलेक्ट्रोनको डिफिसियन्सी कसरी क्रिएट हुन्छ? जब रेजोनेन्स भयो भने, रेजोनेन्स भयो भने हाम्रो के हुन्छ? अर्थ र पारा पोजिसनमा हाम्रो के हुन्छ? इलेक्ट्रोनको डिफिसियन्सी हुन्छ। अनि चाहिँ रेजोनेन्स भनेको केमा हुन्छ? रेजोनेन्स भनेको कि चाहिँ हाम्रो डबल बोन्डेड कम्पाउन्डमा हुन्छ कि भने चाहिँ म्याक्सिमम चाहिँ एरोमेटिक कम्पाउन्डमा हुन्छ। बुझ्यो? त्यही भएर तिमीले सोच्नु कि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ क्यारेक्टरिस्टिक्स रियाक्सन अफ द एरोमेटिक कम्पाउन्ड्स हुन्छ सम्झनु है। अब त्यसरी लजिकल लगायो भने भयो। अब यहाँ त एउटा मात्र एरोमेटिक कम्पाउन्ड छ, यो मात्र भयो डाइरेक्ट हैन, त्यही भएर यसको आन्सर त्यो भयो। तर यदि अरू पनि के अरे अप्सनमा हाम्रो चाहिँ यदि अरू पनि एरोमेटिक कम्पाउन्ड्स दिएको भए चाहिँ हाम्रो के हुन्थ्यो भने अर्डर भनेर अर्डर सोध्थ्यो कि सबभन्दा हाइएस्ट चाहिँ के अरे अल्काइलेसन सरी हेलोजिनेसन रियाक्सन चाहिँ हाम्रो सबभन्दा बढी कसमा म्याक्सिमम हुन्छ भनेको त्यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ नि हाम्रो सल्फोनेसन नाइट्रेसन हेलोजिनेसन छ नि, यिनीहरू इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इलेक्ट्रोफाइल प्रोडक्सन हुन्छ। अनि इलेक्ट्रोफाइलले गर्दा हाम्रो अर्थ र पारा पोजिसनमा गएर अट्याक गर्छ, बुझ्यो नि, त्यस्तो हुन्छ। अनि तर हाम्रो यदि अरू पनि एरोमेटिक कम्पाउन्ड्स हुँदैछ भने हामीले चाहिँ अर्डर सोध्छ है, अर्डर सोध्छ। हेर यो क्वेसन त यति सोधेको छ कि होइन, एउटा अर्डर छ के अर्डर छ भने एनिलिन, एनिलिन, टलिन, सरी अनिल, एनिलिन, फेनोल, टलिन र बेन्जिन, यो हेर है, यो भनेको सबै एरोमेटिक कम्पाउन्ड छ नि, सबै एरोमेटिक कम्पाउन्ड छ। ल हेर यस्तो कम्पाउन्ड यदि अप्सनमा छ भने जहिले पनि के सोध्छ भने इएसआर चाहिँ सबभन्दा म्याक्सिमम कसमा हुन्छ भनेर सोध्छ। यदि त्यस्तो भयो भने त इजी क्वेसन भइहाल्यो। तर हामीलाई के सोध्छ भने सल्फोनेसन भन्छ, सल्फोनेसन इज हाइएस्ट अथवा सल्फोनेसन इज फास्टेस्ट जेसुकै भन्नुहोस् भनेर सोध्छ। बिकज सल्फोनेसन नाइट्रेसन जेसुकै भन्नुहोस् न, त्यो भनेको हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो नि, त्यसको सबभन्दा हाइएस्ट क्यारेक्टरिस्टिक्स कसो देखाउँछ भने यो अर्डर है, एनिलिन, फिनोल,
टलिन बेन्जिन। यो क्वेसन मलाई लाग्छ 10 टाइम्स सोधेको छ यो क्वेसन, त्यति इम्पोर्टेन्ट क्वेसन छ त्यो, जसले सोध्न सक्छ। विच अफ द फलोइङ कम्पाउन्ड सोज द हाइएस्ट इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन, एउटा सल्फोनेसन इज हाइएस्ट, नाइट्रेसन इज हाइएस्ट, अनि अर्डर भन्नुहुन्छ यो क्वेसन है एकदमै। एनिलिन, फेनोल, टलिन, बेन्जिन, यो अर्डर चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको। विच अफ द फलोइङ अन्डरगोज ह्यालोफर्म रिएक्सन। म तिमीहरू यसको एक्सप्लेन गर्न अरू मात्र पनि यसको एक्सप्लेन गरेन है। यसमा के हुन्छ भने हाम्रो अराली थर हो नि त, हाम्रो के हुन्छ C6H5O CH3। अब के हुन्छ भने अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ नि, अक्सिजन भएको लोन पेयर इलेक्ट्रोन चाहिँ, अब हेर अक्सिजन भएको लोन पेयर इलेक्ट्रोन चाहिँ हाम्रो यहाँ C6H5 भयो नि, हाम्रो के भयो लोन पेयर अफ इलेक्ट्रोन सिंगल बोन्ड, अनि यहाँ हाम्रो कार्बन हुन्छ नि, यहाँ डबल बोन्डको कार्बन हुन्छ नि, यताबाट सिंगल बोन्ड हुन्छ, यहाँ डबल बोन्ड कार्बन हुन्छ नि। रेजोनेन्सको एउटा क्यारेक्टरिस्टिक्स फलो गर्यो, मतलब लोन पेयर अफ इलेक्ट्रोन्स सिंगल बोन्ड अनि डबल बोन्ड भनेको मतलब यस्तो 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 भयो भने पनि रेजोनेन्स जाने भयो, अनि डबल बोन्ड अल्टरनेटिभ नभइकन डबल बोन्ड र लोन पेयर अफ इलेक्ट्रोन्स अल्टरनेटिभ छ भने पनि रेजोनेन्समा जान्छ, जसले गर्दा के हुन्छ नि यहाँ भएको लोन पेयर अफ इलेक्ट्रोन्स चाहिँ हाम्रो के हुन्छ भने रेजोनेन्समा गएर यो छ नि यो C6H5 मा C6H5 को अर्थो र पारा पोजिसनमा गएर हाम्रो इलेक्ट्रोनको डेन्सिटी बढाइदिन्छ। अर्थो र पारा पोजिसन भनेको इलेक्ट्रोन के अरे इलेक्ट्रोनको डेन्सिटी बढाइदिन्छ, नेगेटिभ स्पेसिस बनाइदिन्छ, इलेक्ट्रोनको डेन्सिटी बढाइदिन्छ। अनि इलेक्ट्रोफाइल भनेको के हुन्छ, इलेक्ट्रोफाइलले इलेक्ट्रोन लभिङ स्पेसिस हो इलेक्ट्रोफाइल भनेको, जसले चाहिँ जहाँ इलेक्ट्रोन बढी छ नि त्यहीँ गएर यसले अट्याक गर्छ भने चाहिँ हाम्रो अर्थ र पारा पोजिसनमा हाम्रो के हुन्छ इलेक्ट्रोनमा गएर अट्याक गर्छ, अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ। विच द फलोइङ अन्डरगोज ह्यालोफर्म रिएक्सन भन्दैछ। यसमा तिमीले के सम्झिन पर्छ भने ह्यालोफर्म रिएक्सन भनेको के भने, ह्यालोफर्म रिएक्सन भनेको सम्झिनु है एकदम सम्झिनु, CH3 C डबल बोन्ड O R OH अनि यहाँ चाहिँ R भइहाल्यो, यस्तो टाइपको ग्रुपले मात्रै दिन्छ है। सुन के भने चाहिँ यहाँ चाहिँ यो डबल बोन्ड O हुनु पर्यो, अक्सिजन हुनु पर्यो, कि सिंगल बोन्ड OH हुनु पर्यो भन्नु भनेको कि सेकेन्डरी अल्कोहल हुनु पर्यो, सेकेन्डरी अल्कोहल तर पनि सेकेन्डरी अल्कोहल मिथाइल कन्टेनिङ सेकेन्डरी अल्कोहल, अथवा मिथाइल कन्टेनिङ कीटो ग्रुप अथवा अल्डिहाइड ग्रुप, यस्तो ग्रुपले मात्रै दिन्छ। अब हेर त सबभन्दा सुरुमा मिथाइल हेर्नु पर्यो सबभन्दा सुरुमा, अनि मिथाइल हेर्नु पर्यो कि डबल बोन्ड अक्सिजन भएको हेर्नु पर्यो, कार्बनसँग डबल बोन्ड अक्सिजन भएको हेर्नु पर्यो, मिथाइल कीटो ग्रुप, मिथाइल अल्डिहाइड ग्रुप र मिथाइल अल्कोहल ग्रुप, यतिले मात्रै दिन्छ। अब हेर यहाँ के चाहियो, C डबल बोन्ड O छ भने यो त कीटोन ग्रुप त भयो, डबल बोन्ड त भयो, तर हाम्रो CH3 छैन, यो काट्टा भयो, मिथाइल कीटो ग्रुप भएन, यो अल्डिहाइड ग्रुप हो, यो अल्डिहाइड ग्रुप हो, तर मिथाइल अल्डिहाइड ग्रुप छैन, यो पनि होइन। अब हेर यो के छ, यो CH3 2CHO भनेपछि यो मिथाइल त छ, मिथाइल त देखा के अरे मिथाइल छ, तर मिथाइल चाहिँ हाम्रो केसँग नि यो कार्बनसँग अट्याचमेन्ट छ, हाम्रो कार्बन चाहिँ हाम्रो C डबल बोन्ड O सँग अट्याचमेन्ट हुनुपर्छ, डाइरेक्ट फङ्सनल ग्रुपसँग अट्याच भएको डाइरेक्टली मिथाइल कीटो ग्रुप हुनुपर्छ, यो भएन। तर यसमा हेर त, यसमा CH3 मिथाइल ग्रुप छ, एकदम राइट, CH3 COH अनि CH3, ओहो ट्याक्कै मिल्यो नि, हेर न मिथाइल कि मिथाइल ग्रुप त हुनु पर्यो, एकदम मिथाइल ग्रुप मिलाएको छ। अनि अर्को के चाहियो हामीलाई C डबल बोन्ड O अथवा OH चाहियो भने चाहिँ हाम्रो C डबल बोन्ड O छैन यहाँ, तर हाम्रो के छ अल्कोहल ग्रुप छ भने चाहिँ COH छ भने चाहिँ अरू यतातिर जतिसुकै आओस् मतलब भन, यो यसको मतलब हुन हामीलाई जस्ट यति कुरा चाहिँ म्याच खानु पर्यो है। त्यही भएर तिमीले के बुझ्नु पर्यो नि, मिथाइल कीटो ग्रुप, मिथाइल अल्डिहाइड ग्रुप अथवा मिथाइल अल्कोहल ग्रुप, बुझ्यौ नि। सबै सेकेन्डरी अल्कोहलले दिँदैन, सबै अल्डिहाइडले दिँदैन, सबै कीटोनले दिँदैन, जस्ट मिथाइल कन्टेनिङ ग्रुपले मात्र दिन्छ। यसको आन्सर चाहिँ डी भयो। है त तिमीहरूले मैले भनिसकेको थिएँ एसिटल सालिसिलिक एसिड एक्टेज भनेको छ, त्यही हो, तिनवटा आयो भनेर सम्झ्यो तिमीले, 2 एसिडोक्सिबेन्जोइक एसिड हुन्छ, अर्थो हाइड्रोक्सिबेन्जोइक एसिडमा हामीले के अरे एसिटिलेसन गर्यो भने चाहिँ हाम्रो के अरे एस्पिरिन दिन्छ, एस्पिरिनको नाम भनेको एसिटल सालिसिलिक एसिड हो, यसको आइफोक नेम भनेको 2 एसिडोक्सिबेन्जोइक एसिड हो, यसको काम भनेको तिनवटा काम हुन्छ, 3A हुन्छ, एउटा एन्टी इन्फ्लामेटरी हुन्छ, एउटा चाहिँ हाम्रो एनाल्जेसिक हुन्छ, अर्को हाम्रो एन्टिपायरेटिक हुन्छ,
त्यही भएर यसको आन्सर चाहिँ एन्टिबायोटिक भयो। न्युमेटिक बोन आर द क्यारेक्टरिस्टिक्स अफ भनेको छ। न्युमेटिक बोन्स भनेको हाम्रो भोल्यान्ट एभियनहरुमा हुन्छ, बर्ड्सहरुमा हुन्छ। स्केलेटल एन्ड मसल्स ओरिजिनेट्स फ्रम भन्छ। यो मेजिडर्मल ओरिजिन छ नि हाम्रो त्यो ग्यास्ट्रुलेसनमा हाम्रो के हुन्छ भने तीनटा जर्म लेयरमा चेन्ज हुन्छ, जसले गर्दा हाम्रो एउटा मेजिडम भन्ने हुन्छ मिडल लेयर हो। त्यो मेजिडमबाट स्केलेटल र मसल चाहिँ ओरिजिन हुन्छ अर्गानोजेनेसिस हुने बेलामा। द फिमेल जेनिटल एपर्चर इन द अर्थम इज प्रेजेन्ट भेन्ट्रल इन दिस सेगमेन्ट। यसमा जे पनि सोध्न सक्छ, मेल जेनिटल पोर कहाँ हुन सक्छ भन्छ, हार्ट कतिवटा हार्ट कहाँ लोकेसन हुन्छ, डोर्सल ब्लड भेसल्स कहाँ हुन्छ हैन, कति सेगमेन्टमा हुन्छ, त्यो तिमीले चाहिँ अर्थम त राम्रोसँग पढ्नु पर्ने हुन्छ। यसको आन्सर चाहिँ 14 हो। ओर्निथोलोजी इज द स्टडी अफ द बर्ड्स भइहाल्यो। इन्सेक्ट भनेको एन्टोमोलोजी भयो, मोलस्क भनेको माइकोलोजी भयो। स्प्याडिक्स भनेको यो इन्फ्लोरेसेन्स हो। स्प्याडिक्स भनेको इन्फ्लोरेसेन्स हो यो। अब यो म्याथको क्वेशन छ। ल ठिक छ भाइ बहिनीहरू, कतिको रमाइलो भइरहेछ बायोलोजी केमिस्ट्री पढेको, मजा आइरहेछ नि हो। मजा लिनु सुन्नुपर्छ। एउटा भनाइ छ नि तिमीहरूको, कि त आफूलाई मन परेको केटीलाई बिहा गर्ने रे, कि त आफूले बिहा गरेको केटीलाई मन पराउने रे। के जिन्दगी बल्ल मजा हुन्छ अरे, के बल्ल खुसी हुन्छ अरे के जिन्दगीमा। बुझिरहेछ नि भन्न खोजेको। अब यही कुरालाई एप्लिकेसन गर्ने हो भने कि त आफूले मन परेको कुरा पढ्ने, यदि एमबिबिएस कसैलाई इन्ट्रान्समा कसैको इन्ट्रेस्ट छैन भने मन परेको कुरा पढ, इन्ट्रेस्ट लागेको कुरा पढ। न त कसैले एमबिबिएसै गर्छु भन्ने छ भने यसलाई मन पराऊ, यसलाई मन पराऊ, अरू कुरा छोड तिमी। ओके ल ठिक छ, बेला बेलामा गइहाल्छु नि हल्का फुल्का। ल ठिक छ, ल हेर त यसमा हेर त के भनेको छ। ल म्याथमा अब लाग्ने भयो, आज 50 मिनट हुन्छ, 15 मिनट त लाग्छ, डिस्क्राइब त गर्न परिहाल्यो। ए 30% मोर इफिसियन्ट देन बी भन्न खोजेको, यसले चाहिँ 30% बढी काम गर्छ अरे बीले भन्दा भन्न खोजेको हो कि नै? हो नि त। भने इफिसियन्ट भनेको काम बढी गर्छ नि त, 30% बढी काम गर्ने भयो भनेपछि हाउ मच टाइम विल दे वर्किङ टुगेदर टेक टु कम्प्लिट द जब विच इज डन बाई ए इन 23 डे भनेपछि एउटा कुरा त थाहा भयो, 23 डे भन्दा तल त लागिहाल्छ, किनभने बी पनि भए थोरै काम गरे पनि। टाइम र डेज भनेपछि के हुन्छ, इन्भर्स रिलेसन हुन्छ हो कि नै भन्दा टाइम र के हुन्छ, डेज र टाइम त एउटै भइहाल्यो। नम्बर अफ म्यान बढी भएपछि के हुन्छ, टाइम चाहिँ के हुन्छ, इन्भर्स रिलेसनको रूपमा काम गरिरहेको हुन्छ। जस्तै डेज भनेको के अरे 1/13 आएको छ भने हामीले के 1/13 यदि इफिसियन्ट भनेको छ भने यिनीहरूको इफिसियन्सी 1/30 छ, 13 छ भने डेज भनेको हाम्रो के हुन्छ, 13 डेज हुन्छ है। ट्याक्कै इफिसियन्सीसँग के हुन्छ, ट्याक्कै इन्भर्स हुन्छ नि त, मेन र डेज एन्ड मेन प्रब्लम हो कि यो चाहिँ के हुन्छ, तिमीहरूको इन्भर्स रिलेसन हुन्छ। भनेपछि यसबाट कसरी गर्नु पर्यो तिमीहरू, ल हेर त यसबाट कसरी गर्न सकिन्छ भनेपछि 30 भनेपछि एले चाहिँ कति गर्ने भयो, एले गर्ने काम चाहिँ भनेको कति हो, एले गर्ने काम भनेको ए क्यान डु अ वर्क इन अ 23 डेज ए। तर बी क्यान, अब बी भनेको कति छ, बीले चाहिँ कति गर्ने हो, बी क्यान डु, बी भनेको चाहिँ ल हेर त 30% मोर इफिसियन्ट देन बी रे भन्न खोजेको। बीले भन्दा चाहिँ 13% चाहिँ के भयो, मोर इफिसियन्ट छ भनेपछि के छ, इफिसियन्सी बढी छ भन्नुको अर्थ चाहिँ धेरै काम गर्छ भन्न खोजेको होइन। काम चाहिँ धेरै गर्छ, काम धेरै गरेपछि उसलाई के भयो, थोरै दिन लाग्यो नि त, हो कि नै भन्दा बुझिरहेको छु नि भन्न खोजेको। काम धेरै इफिसियन्सी झन् चाँडो गर्ने मान्छेले त काम एकदम फटाफट गर्ने मान्छेले त थोरै समय लाग्छ नि त। इफिसियन्सी भनेपछि बीलाई चाहिँ कति लाग्ने भयो भने चाहिँ बी भनेको चाहिँ कति छ, ए प्लस 13% अफ 30% अफ ए भयो। अनि एले गर्ने काम ए प्लस 13% अफ ए हुने भयो। अब भनेपछि यहाँ ल हेर त एले कति दिनमा काम गर्ने, 13मा गर्छ नि त यसलाई 23 डेज हो। अब यसमा हेर्दाखेरि यो भनेको कति हुन्छ, 1.3 हुन्छ नि त, अफ ए भनेको कति हो, 23 यो भनेको कति हो, 1.3 × 23 भनेको कति हुन्छ होला, यो भनेको तिमीले क्यालकुलेसनमा हानिहाल, नत्र भने तलमाथि 10 ले मल्टिप्लाई गर अनि 13 × 23 गर। म चाहिँ क्यालकुलेसन हाल्छु, 13 × 23 भनेको हाम्रो कति आउने भयो, हाम्रो आउनु भयो 299 फरक 29, हाम्रो आउँछ 29 पोइन्ट कति आयो, 29.9 डेज लाग्यो चाहिँ बीलाई मात्रै सिङ्गल काम गर्नको लागि।
अब बीलाई मात्रै यति लाग्ने भयो। तर अब हामीलाई चाहिने भनेको त ए र बी दुईटैले गर्ने काम हो नि त। ए प्लस बी चाहिएको होइन हामीलाई, दुईटैले गर्दाखेरि कति समय लाग्ला भनेर पो हामीलाई सोधिएको हो कि नै भन्नु त। हामीलाई त दुईटैले गर्दाखेरि कति समय लाग्छ ए र बी दुईटै मिलेर भनेर सोधेको त हो नि हामीलाई त। यसले गर्ने यसले सक्ने पनि भयो है। भन्न खोजेको ए टाइम्स त यति डेज हो कि यो भन्न खोजेको यति डेज हो तिम्रो, यति समथिङ टाइम्स द डेज हो भन्न खोजेको। ए प्लस 13% अफ ए भन्न खोजेको। बीलाई कति लाग्ने भयो काम चाहिँ भनेपछि बीको इफिसियन्सी चाहिँ कम छ नि त भनेपछि के छ, बीलाई चाहिँ एलाई भन्दा 13% बढी डेज लाग्छ के। यसलाई जति डेज लाग्छ भनेपछि त्योभन्दा बढी डेज लाग्छ भनेपछि यो भनेको 1.3 टाइम्स त भइहाल्यो। 3 टाइम्स द ए को डेज भनेपछि यति डेज लाग्ने भयो, यति डेजहरू चाहिँ लाग्ने भयो। अब ए को पनि थाहा छ इन्डिभिजुअल डेज, अब बी को पनि इन्डिभिजुअल डेज थाहा छ हामीलाई कति दिन लाग्छ यिनीहरूलाई काम गर्न। अनि भनेपछि हामीलाई दुईटैले चाहिँ कति डेजमा सक्ने रहेछ त नि। एले चाहिँ 23 डेजमा सक्ने रहेछ काम, अनि बीले चाहिँ 29 डेजमा सक्ने रहेछ कि। जस्तै एले चाहिँ एलाई मात्रै काम गर्न यति लाग्दो रहेछ र बीलाई मात्रै काम गर्न चाहिँ यति लाग्दो रहेछ। अब भनेपछि दुईटैले काम गर्न चाहिँ कति टाइम लाग्छ नि। दुईटै मिलेर दुईजना दाजुभाइ ए भाइ र अनि हाम्रो बी भाइ मिलेर काम गर्दा चाहिँ कति टाइम लाग्छ भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको। 29.9 भनेर सोधिरहेको छ। त्यो भनेको तिमीहरूले स्पेसियली 30 पनि भन्न सक्छौ। 29.9 भनिरहेको छ भनेको। अब यो डेज भयो है भनेपछि कति छ समथिङ डेज। अब भनेपछि के छ भनेपछि एले चाहिँ यतिमा गर्दो रहेछ, बीलाई चाहिँ समथिङ डेज लाग्दो रहेछ। अब के गर्छौ तिमीहरू दुईटै जोडिदिन्छौ त, के दुईटै जोड्ने ए प्लस बी गर्न खोजेको हो त हामीले। ए प्लस बी गर्ने कुरा त भएन नि त। किनभने हाम्रो डेजको कुरा छ। डेजको कुरामा चाहिँ के हुन्छ भनेपछि हामीलाई थाहा भइसक्यो एलाई पनि यति डेज लाग्छ र बीलाई पनि यति डेज लाग्छ। अब यो लाग्नु भनेको चाहिँ के, एले मात्रै कतिमा 23 दिनमा भ्याइदियो। दुईजनाले गर्छ त के भयो 23 दिनभन्दा पनि कम लाग्छ नि त। दुईजनाले मिलेर गर्दा त एले मात्रै 23 डेमा सक्दो रहेछ काम गर्न भनेपछि अब यो दुईजना मिल्दा त अझै कम डेज लाग्छ नि त। लाग्छ कि लाग्दैन भन त। दुईजनाले गर्दाखेरि त धेरै कम डेज लाग्छ। दुईजनाको के छ एकदम मिलेर गरिरहेको छ यिनीहरू दुईजना भनेपछि के गर्न सकिन्छ। हाम्रो यो सिम्पल दिइसकेपछि बीको पनि बीले गर्ने काम पनि थाहा छ र एले गर्ने काम पनि थाहा छ। दुईटैले गर्ने काम चाहिँ के गर्न सकिन्छ, दुईटैले गर्ने काम भनेको हाम्रो कमन डेज भनेको हाम्रो के हुनु भयो, हाम्रो दुईटै एले 23 गर्छ भने एले 29 गर्छ भने दुईटैले कति गर्छ, दुईटैले भनेको हाम्रो के भयो 13 डेज चाहिँ हाम्रो काम गर्ने भयो है। सिम्पललाई थाहा छ, सबैले गर्न सक्छ। एले एक्स डे गर्छ भने बीले पनि वाइ डेज गर्छ भने, र दुईटै ए र बी दुईटै मिलेर गर्ने काम चाहिँ कति हो भनेर तिमीहरूले गर्न यो सक्छौ, सबैले गर्न सक्छौ किनभने भेरी सिम्पल पनि छ यो है। ठिक छ। अर्को हेरौँ त ल सिम्पल एउटा सिम्पल है। सिम्पल इन्ट्रेस्ट यता कम्पाउन्ड इन्ट्रेस्टबाट के छ प्रॉफिट एन्ड लसबाट आएको छ। एक्चुअल प्रॉफिट भनेपछि के छ भने एउटा ट्रेडरले त मार्क प्राइस राखेछ एन्ड कमोडिटी कुनै पनि सामानको इज टु गेन 25% प्रॉफिट रे 25% प्रॉफिट पाउने तरिकाले सीपी भनेको यसले ल याक्समा किनेको सामानलाई चाहिँ अब एमपी मार्क प्राइस राख्दाखेरि यसले चाहिँ कति राख्यो 25% बढी राखिदिएछ कि भन्नु खोज्यो। 25% प्रॉफिट आउने तरिकाले भन्दाखेरि 1.25 याक्स चाहिँ राख्यो यसले है। राख्यो भनेपछि के छ 16% डिस्काउन्ट दिनु पर्यो। डिस्काउन्ट चाहिँ 16% दिएपछि एसपी आउँछ। एसपी भनेको के हो, मार्क प्राइस माइनस द के हो, माइनस द डिस्काउन्ट एमाउन्ट हो। डिस्काउन्ट एमाउन्ट अब डाइरेक्टली यो नगरिकन पनि डाइरेक्टली 84 टाइम्स द एमपी गर्दा नि पाइयो है। यो भनेको कति हो, यो भनेको 84 टाइम्स द 84 पर्सेन्टाइल अफ एमपी मार्क प्राइस। मार्क प्राइस भनेको समथिङ यति दिएको छ भनेपछि हाम्रो डिस्काउन्ट चाहिँ कति आउने भयो त नि भनेपछि डिस्काउन्ट आयो चाहिँ हाम्रो डिस्काउन्ट आयो 1.05 याक्स भनेको हाम्रो एसपी यति आयो। सिपी भनेको याक्स छ भनेपछि हाम्रो के छ प्रॉफिट भनेको कति आयो 0.05 याक्स आयो। प्रॉफिट आयो। प्रॉफिट आइसकेपछि प्रॉफिट पर्सेन्ट निकाल्ने डिभाइडेड बाइ के गर्ने सिपी भनेको याक्स गर्ने इन्टु 100% गर्दाखेरि कति आउँछ, यो भनेको हाम्रो कति हो 5% आयो। 5% आयो। भेरी इजी, भेरी सजिलो पनि। अर्को हेरौँ त ल हेर त समको क्वेसन सोधे त। यो क्वेसन चाहिँ मैले तिमीहरूलाई हिजो पनि गरिदिएको छु है। हिजोको क्वेसनमा राम्रोसँग गरेको छौँ। हिजोको सेटमा यो सिरिज जस्तै हो। सिम्पल्ली गर्न सक्छौ तिमीहरूले, के सिम्पल्ली गर्न सक्छौ हिजोको क्वेसनमा गरेको छ। ल हेर त कति 10 इयर्स भनेको छ। आज फेरि यहाँ कति 10 इयर्स अगो भनेको छ। अब यो के भयो 10 इयर्स अगाडिकोलाई मैले समयहरूलाई 10 इयर्स अगाडिको सबैको एजलाई चाहिँ मैले ए मान्दाखेरि 10 इयर्स अगाडिलाई एउटाको ए रहेछ, अर्कोको 3A रहेछ, अर्कोको 4A रहेछ। 10 इयर्स अगाडि यो जयरामको, यो प्रमेश्वरको, पारसको यति रहेछ 10 इयर्स अगाडि। यिनीहरूको एज यति रहेछ भनेपछि अब 10 इयर्स पछाडि चाहिँ यिनीहरूको सम प्रेजेन्ट एज हो नि त। द सम अफ द एज भनेपछि
पारसिस यति छ भनेपछि अहिले नाउको यति छ भनेपछि ल गरिदेऊ त 10 इयर्स अगो द रेसियो दिएको छ। अब गरिदेऊ 2a प्लस कति 10 इयर्स भने 10 जोडा प्लस 2a प्लस 10 अर्को छ 3a प्लस 10 किन गरेको मैले भन त ल हेर त यहाँ सम इज 19 भनेको छ कि छैन प्रेजेन्ट सम भनेको त 10 वर्ष अगाडि कुनैको 2a थियो भने अहिले के भयो अहिले जोड्नु पर्ने 10 वर्ष भनेपछि के भयो 2a प्लस 10 भयो प्रेजेन्ट चाहिँ यसको 3a प्लस समथिङ भयो यो फेरि प्लस भनेपछि अर्कोको भयो 4a प्लस 10 भयो इक्वल्स टु कति छ 93 भनेर भनेको छ इक्वल्स टु कति छ 93 भनेको छ। अब जोडा त सबै जोड्दा कति भयो यो भनेको 5 भयो यो भनेको 9a अर्को भयो 13 9a यतापट्टि गर्दा 93 माइनस कति छ 30 भनेको कति भयो 63 भनेको 63 अनि यो भनेको 7a भनेको यो 9 ले डिभाइड गर्दाखेरि के हुन्छ 7 9 भनेपछि के कति जान्छ 7 जा खान्छ भनेपछि a को a इक्वल्स टु कति आयो 7 आयो भनेपछि a इक्वल्स टु 7 आइसकेपछि हामीले सक्दै प्रेजेन्ट एज अफ पारस भनेको कुन चाहिँ पारस लास्टको हुन्छ 4a प्रेजेन्ट एज पारसको प्रेजेन्ट एज भनेको कुन रहेछ ल त 4a भनेपछि पारसको प्रेजेन्ट एज 4a प्लस 10 रहेछ भनेपछि पारसको प्रेजेन्ट एज भनेको 4a प्लस 10 अब भ्यालु हाल्दियो 4a मा हाल्दाखेरि कति हुन्छ कति हुन्छ 7 चौको 28 प्लस 10 भनेको कति हुन्छ 38 इज योर करेक्ट 38 y भनेको इयर्स हो है फेरि युकेला y इयर्स द एभरेज अफ द टु नम्बर इज एक्स वाई दुईटा कुनै पनि नम्बरको एभरेज भनेको कुन छ एक्स वाई छ अरे एभरेज भनेको के हो एक्स वाई एभरेज दुईटा नम्बरको एभरेज भनेको जस्तै ए प्लस बी भनेको बाई 2 एभरेज भनेको एक्स वाई हो अरे है त्यसमध्ये भनेको के भयो ए प्लस बी भनेको यसमा के आयो ए प्लस बी भनेको एक्स वाई आयो अनि के चाहिँ एउटा नम्बर एक्स हो भन्दाखेरि चाहिँ के भयो जस्तै मैले यो भनेको के गरिदिएँ बी भनेको एक्स मानिदिएँ बी भनेको के मानिदिएँ बी भनेको एक्स मानिदिएँ एक्स हो भनेको क्वेसनले भनेको छ है एउटा भनेको एक्स हो भनेपछि के भयो एक्स हो भनेपछि अब अर्को नम्बर अर्को भनेको ए इक्वल्स टु कति भयो यो चाहिँ यहाँ यतापट्टि डिभाइडेड बाई 2 छँदैछ बाँकी यो जाँदाखेरि 2x माइनस एक्स 2x माइनस एक्स कुन छ 2x माइनस एक्स इज करेक्ट एन्सर। अर्को क्वेसनमा हेरौँ अर्को भनेको कुन छ ओके एबिसी हायर मेडो अर्को कुन छ ओके भेरी गुड लास्ट क्वेसन तर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन लास्ट क्वेसन तर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन ल हेरौँ त यो क्वेसनमा के भनेको छ एउटा 3 जना मान्छेहरू मिलेर एउटा मेडोलाई हायर गरेछ यो मेडो भनेको कुन चाहिँ एउटा कुनै पनि ठाउँकै एउटा ग्रासल्यान्डहरू जस्तै केही फार्मिङहरू गर्नको लागि हायर गरे कति 3650 मा जस्तै एले चाहिँ कतिवटा गर्यो ए पुट 100 अक्जन फर 20 अक्जन भनेको के हो तिम्रो गोरुहरू 100वटा चाहिँ तिम्रो 100वटा गोरुहरू चाहिँ 20 दिनको लागि चराउनलाई त्यहाँ राखेछ 30 अब बीले पनि 30वटा राखेछ सीले पनि 16 र 9 डेजको लागि राखेछ भनेपछि एले कतिवटा राखेछ कति दियो सबै के बुझ्नुपर्छ भने यो चाहिँ यो मेडो चाहिँ कुनै पनि त्यो ल्यान्ड भनेको एउटा गोरुको लागि एक दिनको लागि एक दिनको लागि एउटा गोरु राखेको सबैलाई एउटै रकम हो नि त हो कि नै भन त अब सीले कति तिर्नु पर्यो भनेर सोधेको छ एउटा गोरुलाई त्यहाँ राखेको एक दिनको लागि सबैलाई इक्वल पैसा हुन्छ तर फरक फरक गोरु राखेको छ नि यसले कतिवटा राखेको छ 100वटा राखेको छ तर कति दिन 20 दिन भनेपछि 20 दिन भनेपछि कति लाग्ने भयो यसलाई चाहिँ कति लाग्ने भयो हेर त यसलाई लाग्ने रकम भनेको कति हो 2000 भनेपछि 2000 लाग्यो यसै गरी बीलाई कति लाग्यो हेर त बीलाई चाहिँ कति लाग्यो हेर त 30वटा गोरुलाई राख्दाखेरि 8 दिन लाग्दाखेरि 30वटा गोरुलाई 8 दिन राख्दाखेरि टोटल भनेको यसले कति राख्यो भनेपछि 8 त्यहाँ 24 भयो 8 त्यहाँ 24 भयो 0 भयो अनि त्यसपछि सीले चाहिँ कति राख्यो 16 इन्टु 9 भनेपछि 16 इन्टु 16 इन्टु 9 16 इन्टु 9 राख्दाखेरि सिम्पल यस्तो यो चाहिँ तिमीहरूलाई आइहाल्छ है 144 हो यो सबैलाई थाहा छ 144 चाहिँ यसको भयो भनेपछि ए अब यिनीहरूको रेसियोज त कति हुन्छ त नि ए को रेसियोज बी को रेसियोज र सी को रेसियोज निकाल्दाखेरि कति आउँछ हेर त सबैको रेसियोज भनेको अब कतिले खान्छ सबैलाई कतिले खान्छ कतिले भनेको यसलाई 12ले खान्छ यसलाई 12ले खान्छ यसलाई पनि कतिले खान्छ कतिले खान्छ यसलाई सबै लेख न त यसरी लेख्यौ 200 2000 कति ट्याक्का सुरुको 2000 इज टु 240 इज टु 144 एउटै नम्बरले सबैलाई डिभाइड गरिदियो एउटा नम्बर भनेको सबैले 4ले चाहिँ सबैलाई खान्छ भने सबैले 4ले खाँदाखेरि कति हुन्छ 4ले त खान्छ अब 12ले चाहिँ यो दुईटालाई खान्छ यसलाई चाहिँ 12ले अलि नखाला भनेपछि 2000लाई चाहिँ अलि खाँदैन 2000लाई चाहिँ अलि नखाला अनि त्यसपछि 2000लाई चाहिँ अलि नखाला भनेपछि सबैलाई 4ले त खान्छ यसलाई 4ले खाँदाखेरि कति हुन्छ 5 भनेपछि 500 आयो यतापट्टि चाहिँ यसलाई पनि 4ले खाँदाखेरि 500 इज टु
यसलाई पनि 4ले खाँदाखेरि कति कति चाहिँ खाने भयो 4ले खाँदाखेरि 24 लाई त 4ले खाइहाल्छ तिमीहरूको 240 ले त खाइहाल्छ 6 जा खान्छ 6 जा डिभाइड बाइ 4 चाहिँ खान्छ तिमीहरूको 60 भयो यो चाहिँ यो 60 भयो अनि त्यसपछि यसलाई पनि खान्छ तिमीहरू 4ले त नखाने नि कुरा भएन 144 डिभाइडेड बाइ 4 त भइहाल्छ तिमीहरूको र 36 भनेपछि 36 मा आएर अड्कियो अब यसलाई केले खान्छ सबैले एउटै नम्बरले केले खान्छ यसलाई खाने भनेको 5 ले र 2 ले खान्छ र 2 ले खाँदाखेरि कति भयो 2500 के को 2500 हुने हो र कति हुन्छ यो भनेको ल यो भनेको 250 इज टु यो फेरि 2 ले खाँदा 30 इज टु 16 अझै बढी केले खान सक्छ 16 लोएस्ट होमोलोजी हो के रेसियो भनेको 16 भनेको अझै केले खान सक्छ 5 भनेपछि यतिमा आएर अड्कियो भनेपछि यति नै तिम्रो फाइनल भयो अब यो चाहिँ रेसियो तिम्रो यति चाहिँ आयो है यति चाहिँ तिम्रो रेसियो चाहिँ आयो 100 into 22,000 ल ठिक छ यति रेसियोमा आएर अड्कियो एबिसी भनेको यति आयो अब तिमीलाई सीले कति तिर्छ भनेर सोध्यो भने कसरी गर्न सक्छौ त तिमीले सक्छौ सिम्पल तरिका सीले कसरी दिन सक्छ भन्दाखेरि सीको जस्तै रेसियो एबिसी को रेसियो दिएछ भने सीको पेमेन्ट टोटल पेमेन्ट पनि थाहा छ तीनजनाले तिरेको समथिङमा किनेको टोटल पेमेन्ट चाहिँ यति पर्छ अनि त्यो जसको जति हो त्यति नै हाल्ने हो जसलाई जति लागेको छ त्यति नै हाल्ने हो भने 16 सीको 16 हो डिभाइडेड बाइ टोटल भनेको कति 250 प्लस 330 प्लस 16 इन्टु टोटल एमाउन्ट भनेको कति छ 3650 यसलाई क्याल्कुलेसन गरेर आयो अब फेरि डराउला नि यसलाई क्याल्कुलेसन गरेर सिम्पल सुरुमा जोडा भने सुरुमा जोडा 250 लाई जोडा प्लस भनेको 30 र प्लस 16 भनेको कति भयो 46 डाइरेक्टली गर्नुपर्छ अनि यति भनेको 200 कति आयो 96 आयो र 296 आयो 296 आयो अनि त्यसलाई चाहिँ अब के भने सिम्पल तरिकाले गरौँ 16 इन्टु अलिकति क्याल्कुलेसन त आइहाल्छ अब क्याल्कुलेसन त अलिकति जान्नै पर्यो अब के गर्ने क्वेसन नि त्यस्तै आउँछ तिमीहरूलाई 296 आउँछ भनेपछि तिमीहरूको अनि यो क्याल्कुलेसन यदि गर्यौ भने यो क्याल्कुलेसन गर्यौ भने तिमीहरूको फाइनल एन्सर चाहिँ निकाल्न सक्छौ है यो क्याल्कुलेसन गर अनि त्यसपछि तिमीहरूलाई भयो क्याल्कुलेसन गर अनि यसमा चाहिँ एन्सर आउँछ यसरी नै गर्ने हो सबैको के गर्ने सबैको इन्डिभिजुअल निकाल्ने अनि त्यसपछि टोटल दिन र ओक्सिजनलाई इन्टु गरेर दिनलाई ओक्सिजनलाई इन्टु गरेर सबैलाई हैन 8 कति भयो 8 त्यहाँ 24 सबैको इच एन्ड एभ्री कुराहरू निकालिसकेपछि रेसियो निकालिसकेपछि हामीले के छ एबिसी कसले कति तिर्नुपर्छ भन्ने कुरा हामीले फाइनल गरेर निकाल्न सक्छौँ इजी छ नि है धेरै सजिलो भयो नि त है ल ठिक छ यसरी निकाल्न सकिन्छ ल आजलाई यति नै सबैजनाले अब हाम्रो अर्कोचोटि सुरु हुन्छ टेस्ट 10 9 सम्म एकदम तिमीहरू हेरेकोमा एकदम धेरै ध्यान दिऊ धन्यवाद र सबैजनाले सब्स्क्राइब गरेको छैनौ भने ल सब्स्क्राइब सबैजनाले यासमा सबैले हान्नु पर्यो सबैजनाले सब्स्क्राइब गर्नु पर्यो र यस्तै अपडेटहरू भइरहेको हुन्छ अब नयाँ अब तिमीहरूको सिट एलोकेसनको बारेमा नयाँ कुराहरू आइरहेको छ है बिएनसीको बारेमा कर्णालीको बारेमा है कर्णालीले कतिवटा सिट पायो भनेर सबैको इच एन्ड एभ्री कुराहरू बिएनसी थपियो भने कतिवटा तिमीहरूको यता 25 र 25 अनि यता 40 ले गर्दाखेरि तिम्रो 65 वटा यो वर्ष सिट यो वर्ष 65 प्लस सिट हुन्छ होला सायद एमबीबीएस को है एमबीबीएस को त्यसको बारेमा म भिडियो सबै रिसर्च गरेर सबै कुरा बुझेर अफिसियलहरू आइसकेपछि यसमा एकचोटि भिडियो बनाइदिन्छु है त्यसको लागि एकदम ट्युन भएर बस्नु अरू ठाउँबाट जस्तो नलेजहरू आए पनि यसबाट म त्यसको बारेमा पनि भिडियो बनाएर राखिदिन्छु र तिमीहरूलाई गुड मर्निङ गुड नाइट गुड आफ्टरनुन जुन बेला हेरेको छौ सबैजनालाई त्यो आफूले हुने तरिकाले ग्रिटिङ पनि भयो र फेरि पनि भोलि पनि र टेस्ट 10 लिएर आउने छु ओके धन्यवाद लास्टसम्म हेरेर बसेकोले एकचोटि कमेन्टमा गएर सुरुदेखि लास्टसम्म हेरेकोले कमेन्टमा गएर केही कुरा भन म आइएम विथ यु समथिङ को एकदम जेन्युनिटी रहेछ कतिजनाले हेर्दैछ लास्टसम्म फर्स्टदेखि लास्टसम्म हेर्नेहरू आई वान्ट टु नो है ओके कमेन्ट हेरिरहेको हुन्छ नि त तिमीहरूको फेरि